परीक्षण कम भएर संक्रमितको संख्या घटेको देखिएका बेला सरकार भने महामारी नियन्त्रण भए जसरी प्रस्तुत हुन थालेको छ, जबकि सक्रिय संक्रमितकै संख्या अहिले करिब 18,000 छ। त्यस्तै मङ्सिर लागेता औसतमा दैनिक 18 जनाका दरले मृत्यु भइरहेको छ र चिकित्सकले दोस्रो लहर आउने चेतावनी दिइरहेका छन्। नयाँ कोरोना संक्रमितको तुलनामा निको हुनेको संख्या बढेकाले सक्रिय संक्रमित घटेका हुन्। तर यो संख्या घटेकै आधारमा महामारी नियन्त्रणतिर गयो भन्ने निष्कर्षमा पुग्ने आधार देखिँदैन, किनभने परीक्षण घटाइएकाले डेढ महिना पहिलेको तुलनामा नयाँ संक्रमित कम भएका हुन्। त्यति बेला दैनिक 20,000 नमुना परीक्षण हुने गरेकामा अहिले मुस्किलले 10,000 परीक्षण हुन्छ। अर्को कुरा, बिरामीको मृत्युदर भने बढिरहेको छ। मङ्सिर लागे यता 250 ज्यान गुमाइसकेका छन्। स्वास्थ्य मन्त्रालय चाहिँ संक्रमणमुक्त हुनेको संख्या बढेको र नयाँ संक्रमित कम भएको देखाएर पन्छिरहेको छ। मन्त्रालयसँग ठोस योजना पनि देखिँदैन। लक्षणहरू बढी वृद्धि भएका व्यक्तिहरूलाई अस्पताल अथवा अस्पताल जस्तै सेटिङहरूमा राखेर, त्यस्तै ठाउँहरूमा राखेर लक्षण कम गर्नलाई, लक्षणहरूबाट जुन लक्षणहरू बढेर समस्या हुन सक्छ ती समस्याहरू नहुन् भन्नका लागि कामहरू गरिरहेको, अस्पतालको सुदृढीकरणको पाटोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष जोड दिएर काम गरिरहेको छ। हरेक स्थानीय तहहरूमा अस्पताल जसरी भए पनि 15 उद्घाटन गर्ने गरी तयारीहरू कामहरू अगाडि बढेका छन् भने, कयौँ अस्पतालहरूमा हामीले हाई डिपेन्डेन्सी युनिटहरू, आइसियुहरू, भेन्टिलेटरहरू बनाउने गरी कामहरू र अनुदानमा ल्याएका आइसियु भेन्टिलेटरहरू चढान गरेर कामहरू अगाडि बढेका छन्। चिकित्सकहरूले भने दोस्रो लहरको चेतावनी दिइरहेका छन्। महामारी नियन्त्रण भयो भनेर आवागमन सहज पारेका विकसित मुलुकमै संक्रमणको दोस्रो लहर देखिएको उदाहरण पनि छ। यसअघि पर्याप्त समय पाएर पनि रोकथामका लागि पूर्व तयारी गर्न चुकेको मन्त्रालय यतिखेर मानवीय क्षति रोक्नका लागि चाल्नुपर्ने प्रभावकारी उपाय अवलम्बन गर्न सकिरहेको छैन। संक्रमितसँग सम्पर्क हुनेको पहिचान त ठप्पै छ, जसका कारण युरोपमा जस्तो दोस्रो लहरको जोखिमलाई नकार्न सकिँदैन। 25,000 कुरा सरकारले गरेको थियो र त्यसपछि हामी तयारी छौँ त्यसका लागि भनेको थियो, त्यसपछि हामी सक्दैनौँ पनि भन्नुभयो। यो अवस्था आउनु भनेको एउटा राज्यका लागि दुर्भाग्यपूर्ण हो र भोलिका दिनमा यस्तो नहोस् भन्नका लागि पनि उपलब्ध स्रोत व्यक्तिहरूलाई बोलाएर यसलाई चाहिँ कस्तो किसिमको तयारी र कुन गतिमा तयारी गर्नुपर्छ भन्ने कुराहरू सरकारले गर्नुपर्ने हुन्छ। त्यो ढिलो भइसकेको छ र छिटो नै गर्नुपर्ने हुन्छ। पूर्व तयारीमा चुकेकाले संक्रमण भुसको आगो जसरी फैलिएको हाम्रै अनुभव छ। संक्रमितको संख्या 2,30,000 नागिसकेको छ, त्यसैले सक्रिय संक्रमित 25,000 कटे धान्न सक्दैनौ भनेर अत्याएको मन्त्रालयले संक्रमण रोकथाम र मानवीय क्षति कम गर्ने रणनीति नबनाउनु भने विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।